नमस्ते फेरि पनि तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। अझै पनि तिमीहरुलाई चार टाउकेको विश्वास छ? अझै पनि चार टाउकेको विश्वास छ तिमीहरुलाई? अझै पनि यिनीहरुकै पछाडी लाग्ने छौ तिमीहरु? अझै पनि चार टाउकेको पछाडी लाग्दै छौ? यसले देश बिचार सकिसक्यो, देश बेचेर सकिसक्यो मेरो साथी। हो यिनीले भनेको नेपालमा बस्नै नसक्ने गरी बस्नै नसक्ने गरी स्थिति बनाएर सिर्जना गरेर राखेको छ। त्यसैले गर्दाखेरि मेरो साथीहरू, अबको दिनदेखि यी चार टाउकेको कुरा गर्ने होइन, अब भनेको आफैले विकास गर्ने हो, सबैजना मिलेर विकास गर्दै जाने हो। त्यसैले गर्दाखेरि मेरो साथीहरू नेपाली जनताको छोरा नेपालमा बस्नै नसक्ने अवस्थामा पुर्याउने यिनै कथित नेताहरू हुन्। यिनीहरूले एकातिर कानुन बनाएर जनता बेच्दैछन्, एकातिरको कानुन बनाउँदै आफू अनुकूल बनाउँदैछन् यिनीहरूले। त्यसैले गर्दाखेरि मेरो साथीहरू, अबको दिनमा भनेपछि यिनीहरूको कुरा पट्याउने, यिनीहरूको कुरा सुन्ने होइन। त्यसैले गर्दाखेरि आजदेखि अहिलेदेखि परिवर्तन। यिनी चार टाउके के गर्छन् तपाईँहरूलाई थाहा छ? यी चार टाउकेहरू के गर्छन् यिनीहरूलाई थाहा छ? देश विकास गर्नु परेको खण्डमा यिनीहरू, देशको हितको लागि केही गर्नुपर्ने अवस्थामा यिनीहरू, देशको लागि केही गर्नुपर्छ भन्ने को अवस्थामा यिनीहरू के गर्छन् थाहा छ? झै झगडा गर्छन्, एक आखो आपसमा झै झगडा गर्छन्। यिनीहरूले तस्करी र भ्रष्टाचारीलाई मानव बेचबिखन गर्नेलाई यिनीहरूले के गर्छन्? मध्यरातमा यिनीहरू मेलमिलाप गर्छन्। त्यसैले गर्दाखेरि मेरो साथीहरू, म औँला उठाउँछु तपाईँहरूको लागि। अबदेखि सचेत हुनुहोस्। तपाईँको आफ्नो छोराछोरी कति बेच्छौ तिमीहरू? आफ्नो भाइ बहिनी कति बेच्छौ तिमीहरू? अब पनि सुध्रेनौ भने तिमीहरू आफैले आगो लगाएर मर्ने भन्दा अरू तिमीहरूको लागि विकल्प छैन। त्यसैले गर्दाखेरि मेरो साथीहरू, आजदेखि भनेको यी चार टाउकेहरूको विश्वास गर्ने होइन। यी चार टाउके भनेको नेपाली जनता बेच्ने हो, नेपाली जनताले रन रन यसरी घुमाउने हो, घुमाएर कानुन बनाउने हो, आफू अनुकूल कानुन बनाएर यिनीहरूले नेपाली जनता बेच्नको लागि, नेपाली जनता लुट्नको लागि, नेपालीलाई दुःख दिनको लागि, नेपालीलाई भ्रम छाड्नको लागि यिनीहरूले कानुन बनाउँदैछ। अझै पनि यिनीहरू भन्दैछन् म सफल हुन सकेको छैन भन्दैछन् यिनीहरू। त्यसैले गर्दाखेरि मेरा साथीहरू, आजदेखि अहिलेदेखि परिवर्तन हुने। त्यसैले गर्दाखेरि अबदेखि अहिलेदेखि तपाईँको बाउ आमालाई हो, दिदी बहिनी जो जसलाई भन्ने हो, अबदेखि भनेको बुझेर भोट दिने हो, होइन भने तिमीहरूको हातमा किरा लाग्नेछ। निर्दोष जनतालाई यिनीहरूले भ्रम राखेको छ, अनपढ जनतालाई यिनीहरूले भ्रम राखेको छ। रोजगारीको नाममा, हरेक किसिमको नाममा यिनीहरूले लालच दिएको छ, घुमरीमा पारेको छ। त्यसैले गर्दाखेरि मेरो साथीहरू, आजदेखि म कतिचोटि भनेको छु तपाईँलाई, अबदेखि परिवर्तन हुने। त्यसैले गर्दाखेरि सबैजनाले आजदेखि परिवर्तन भएर आफ्नो परिवार, आफ्नो घर परिवार, आफन्त इष्टमित्र सबैजनालाई भन्ने काम गर्ने, होइन भने ने यो जुनीमा पनि तिमी तपाईँ हामी सबै कोही पनि परिवर्तन हुन सक्दैनौ, हामी सबैभरि यही झेल जालमा बसिराख्ने हुनेछौँ। त्यसैले गर्दाखेरि मेरा साथीहरू, अझै पनि यिनीहरूकै भ्रममा परेर यिनीहरू अझै बलियो हुँदैछन्। त्यसैले गर्दाखेरि यिनीहरूको भ्रममा अबदेखि नपरौँ। त्यसैले गर्दाखेरि यी चार टाउकेहरूलाई भनेको हक्दाखेरि टोइलेटमा राखेर हकाउँ, यसलाई वरिपरि जहाँ जुत्ता चप्पलमा राख्छौँ त्यहीँ राखेर तिनीहरूलाई कुचेर हिँडौँ। यी राक्षस हो, देशको लागि कुलाङ्गार यिनीहरू, देशको लागि खत्तम हो, किरा हो, यी धमिरा हो।
यिनीहरू देशको लागि धमिरा हुन्, यिनीहरू देशको लागि धमिरा हुन्, यिनीहरूले धमिरा, यिनीहरूको अझै पनि सत्ताको भोग हटेको छैन, यिनीहरूको अझै पनि सत्ताको भोग हटेको छैन, यिनीहरूले अझै पनि नेपालीलाई चुस्नसम्म चुसेर पनि अझै पनि पुगेको छैन। त्यसैले गर्दाखेरि यिनीहरूदेखि होसियार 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 मा प्रजातन्त्र स्थापना भएदेखि नै देशमा स्थायित्व हुन नसकेको तितो इतिहास हामीसँग छ। विक्रम सम्बत 2017 सालमा बीजारोपण भएको पञ्चायती व्यवस्था झन्डै 3 दशक चल्यो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भए यताका 33 वर्ष र 62-63 को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका 17 वर्ष व्यतीत भइसकेको छ। यो छोटो समय होइन। यदि नेपालले भिजन भएको दूरद्रष्टा नेता पाएको भए आज देश अर्कै स्थितिमा हुने थियो। नेपाली जनताको विद्रोही चेतलाई राजनीतिक दल र तिनका नेताले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न मात्र प्रयोग गरिरहे। विडम्बना, तिनै जनताले ज्यान दाउमा राखेर पटक पटक गरेको व्यवस्था परिवर्तनको गर्भबाट अवस्था परिवर्तनको टुसासम्म अङ्कुराउन कहिल्यै सकेन। बरु नेता, तिनका परिवार, आफन्त र आसेपासेहरू दिन 2 गुना रात 4 गुना नवधनाढ्यका रूपमा देखा परे, तर अह, आम जनताको अवस्थामा कहिल्यै परिवर्तन आएन। चप्पल लगाएर राजनीति गर्न हिँडेकाहरू आज ठुल्ठुला महलधारी भएका छन्। भ्रष्टाचारले नराम्रोसँग जरा गाडेको छ। अपराधीहरूको गतिविधि र अपराधको ग्राफ बढ्दै गएको छ। राज्यको नीति अर्थात् राजनीति तिनै अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने माध्यम बनेको छ। संरक्षण पाएका अपराधी भ्रष्टाचारीहरू नै राजनीतिमा प्रगति गरिरहेका छन्। हो, यसरी नै भइरहेको छ राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण। यहाँ सामान्य कर्मचारीले खाने घुसदेखि प्रधानमन्त्री मन्त्रीको तहसम्म हुने अर्बौंको भ्रष्टाचारले जनताको निद हराम गरेको छ। देश आर्थिक रूपले टाट पल्टने स्थितिमा पुगेको छ। नीतिगत तहदेखि राजनीति, सार्वजनिक सेवा, न्यायालय अनि हरेक क्षेत्र, कुन त्यस्तो एउटा कुनै क्षेत्र छैन जहाँ भ्रष्टाचारले जरा गाडेको नहोस्। विडम्बना त के भने, भ्रष्टाचार नगरी राजनीतिज्ञ बन्न सकिन्न, पैसा नकुम्ल्याई चुनाव लड्न सकिन्न, न न्यायकर्मी भइन्छ न कर्मचारी नै। तथ्यमा देखिने भ्रष्टाचार भन्दा कैयौं गुणा खतरनाक हुन्छ उच्च परिवासको जग्गामा गरिएको अनियमितता, गिरीबन्धु टी स्टेट प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण, लाउडा र धमिजा प्रकरण, वाइड बडी र न्यारो बडी जहाज खरिद प्रकरण, नेपाल ट्रस्टका जग्गाहरू यति कम्पनीलाई लिजमा दिइएको प्रकरण र स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहद्वारा गरिएको व्यापक अनियमितता सम्बन्धी प्रकरण सबै नीतिगत तहमा भएका भ्रष्टाचारका उदाहरण हुन्। यी मात्र होइन, नेपालमा अधिकांश कानुन र नीति निर्माणमा समेत स्वार्थ गाँसिएका व्यक्तिको प्रत्यक्ष संलग्नता बढ्दै गएको छ। परिश्रम बिनाको सम्पत्तिमा लोभ गर्नु हुँदैन भन्ने पूर्वीय मान्यता छ, तर आज सत्ता, शक्ति र पैसाका कारण यस्ता मान्यता खरानी भएका छन्। भ्रष्टाचार हुने देशको सूचीमा अग्रस्थानमा छौँ हामी। हरेक सरकारी निकायमा बिचौलियाको बिगी बढेको छ। कर्मचारीले सेवाग्राहीलाई सिधै सेवा दिँदैनन्। बिचौलियालाई नसमाई सरकारी काम गर्न असम्भव जस्तै छ। एउटा नेपालीले जन्मदेखि मृत्युसम्मका हरेक सरकारी काममा शास्ति झेल्नु मात्र परेको छैन, घुस खुवाउनै पर्ने बाध्यता छ। जन्म दर्ता, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र, जग्गाको किनबेच, अनुदान लगायत कैयौँ सरकारी काममा कामको प्रकृति हेरेर सोही अनुसारको घुस नबुझाई काम बन्दैन नागरिकको। सार्वजनिक सेवा सेवामुखी नभएर प्रक्रियामुखी छ। प्रक्रियालाई घुस खाने माध्यम बनाइएको छ। ऐन कानुनलाई कार्यान्वयन गर्ने प्रमुख जिम्मा सुरक्षा संयन्त्रको हुन्छ, तर आफै सोच्नुहोस् त, कानुनको कार्यान्वयनकर्ता नै भ्रष्ट भयो भने के हुन्छ? हो, हाम्रो मुलुकमा सुरक्षा निकाय पनि भ्रष्टाचारको दलदलमा फँसिरहेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन SAARC-को 18 शिखर सम्मेलनका लागि सुरक्षा सामग्री खरिदमा सरकारका प्रमुख 3 सुरक्षा निकायले आर्थिक अनियमितता गरेको पाइएको थियो। त्यति मात्र होइन, चर्चित सुडान घोटाला पनि सुरक्षा निकायमा हुने अनियमितता सर्लङ्ग पार्ने घटना हो। अझै नेपाली सेनाभित्र हुने अनियमितता त राज्यको अन्य कुनै निकायले नै हेर्न पाउँदैन, जसले गर्दा सेनाभित्रका उच्च पदस्थले हालीमुहाली गरिरहेका छन्। विकास निर्माणमा नेतृत्व भ्रष्टाचारमा लिप्त हुँदा जनताले पाउनुसम्म दुःख पाएका छन्।
एउटा बालकले समयमै खान नपाएको होस् वा चुहिँदै गरेको स्कुलमा भिज्दै पढ्नुपर्ने विद्यार्थीको हालत, यसको मुख्य जड तिनै भ्रष्टाचार र अनियमितता नै हो। देशमा रोजगारी छैन, त्यतातिर नेताहरूले सोच्नै चाहँदैनन् अनि लाखौँ युवाहरू विदेशीन बाध्य हुन्छन्। विकास निर्माणले गति लिनु त परको कुरा, ठेक्का लागेका सयौँ आयोजना अलपत्र पर्छ, यिनीहरूकै मिलेमतोमा बारम्बार म्याद थपिन्छ, लागत बढाइन्छ, राज्य दोहन गरिन्छ। गरिबको आवाज सुन्न नपरोस् भन्दै साइरन बजाउँदै सवार हुन्छन्, भन्न चाहिँ छाड्दैनन्, अब भोको कोही बस्नु पर्दैन, देश विकास हामीले गर्छौँ। यस्ता व्यतिथि विसङ्गति, अनियमितता अनि भ्रष्टाचारको जालो यसरी झाँगिँदै गएका छन् कि सानोतिनो पहलले त्यो जालो न त हटाउन सकिन्छ, न त त्यसको विस्तारमा रोक लगाउन नै सकिन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई नै तिनै राजनीतिक व्यक्ति र दलले निकम्मा बनाए, ती निकायभन्दा बलिया तिनै राजनीतिक व्यक्ति अनि अन्य सरकारी निकाय भए। अब भ्रष्टाचार न्यूनीकरण गर्न न त ती निकायको एकल पहलले सम्भव हुन्छ, न त कोही कसैको कुनै पहलले। तपाईँ हाम्रो मतको जसरी दुरुपयोग भएको छ, जसरी मतमा भ्रष्टाचार भएको छ, यसलाई अन्त्य गर्न तपाईँ हामी नै सचेत हुनुपर्दछ। तपाईँ हामी जागरुक नभए हाम्रो मतको, हाम्रो गरिबीको, हाम्रो बाध्यताको, हाम्रो श्रमको जसरी फाइदा लुटिरहेका छन्, त्यसै गरी फेरि पनि फाइदा लुटिने रहनेछ। ठुला राजनीतिक दलका पार्टीसँग जोडिएका कार्यकर्ताहरूलाई भागभन्डाको आधारमा नियुक्ति गर्न थाल्नु, त्यसैले आजको न्यायालयको बर्बादीको मुख्य कारण भनेको न्यायाधीशको नियुक्तिमा, न्यायाधीशको सिलेक्सनमा हामी जुन चुक्यौँ र खुल्याम रूपमा पार्टीका कार्यकर्ताहरूलाई जुन भागभन्डाको रूपमा नियुक्ति गर्न थाल्यौँ, बर्बादीको सम्पूर्ण भन्दा पनि हुन्छ, यदि सम्पूर्णमा कसैको विमति रहन्छ भने लगभग 80-90% आजको विकृति, आजको करप्सनको कारण चाहिँ त्यो छन्। तर आज तिनै नेपाली छोराछोरी बाकासम्म प्याक भएर आइरहेका छन्, सबै जनमानसहरूले बुझेकै छन्। अब यसमा पनि अहिलेदेखि नै हामी जागरुक भएनौँ भने हामी नेपाली भन्ने लायक पनि रहने छैनौँ होला मेरो हिसाबले।